सामाजिक सुरक्षा र नागरिक संरक्षण सामाजिक सुरक्षालाई क्रमशः सा जीवन चक्रमा आधारित अनिवार्य र सर्वव्यापी बनाइनेछ आर्थिक रूपले विपन्न अशक्त असहाय अपाङ्गता भएका एकल महिला बालबालिका लोपोन्मुख र सीमान्तीकृत समुदायलाई राज्यबाट विशेष सुरक्षा र संरक्षण प्रदान गर्ने कार्यक्रम सञ्चालन गरिनेछ हालसम्म दिँदै आएका सबै प्रकारका सामाजिक सुरक्षा भत्तालाई निरन्तरता दिएको छु सबै स्थानीय तहमा ज्येष्ठ नागरिक सेवा तथा मिलन केन्द्र सञ्चालन गर्ने नीति अवलम्बन नीति अन्तर्गत आगामी आर्थिक वर्ष बाँकी स्थानीय तह तथा सम्भाव्य वडामा समेत विस्तार गर्ने प्रबन्ध मिलाएको छु सामाजिक सुरक्षा भत्ताका लागि रु सडसट्ठी अर्ब पचास करोड विनियोजन गरेको छु वर्तमान सरकारले सुरु गरेको सत्तरी वर्ष माथिका ज्येष्ठ नागरिकका लागि एक लाख रुपियाँ को निशुल्क स्वास्थ्य बीमा गर्ने कार्यक्रमबाट तिन भन्दा बढी ज्येष्ठ नागरिक लाभान्वित भइसकेकोमा आगामी वर्ष थप तिन लाख नागरिकलाई स्वसेवा उपलब्ध गराउने प्रबन्ध मिलाएको छु चालु वर्षमा तिन लाख विपन्न परिवारले निशुल्क स्वास्थ्य बिमा प्राप्त गरेकोमा आगामी वर्ष थप चार लाख परिवारले स्वसुविधा पाउने व्यवस्था मिलाएको छु बाल बालिकालाई राज्यले संरक्षण गर्नुपर्छ भन्ने सरकारको धारणा अनुरूप आगामी वर्ष दलित तथा कर्णाली क्षेत्र र तराई मधेस लगायतका गरिबीका रेखामुनि परेका परिवारका बालबालिकालाई समेट्ने गरी बाल संरक्षण अनुदानको दायरा फराकिलो बनाएको छु यस कार्यक्रमको लागि रु तिन अर्ब छ करोड विनियोजन गरेको छु यसबाट करिब तेह्र लाख बालबालिका लाभान्वित हुनेछन् विशेष संरक्षण आवश्यक भएका अनाथ तथा अति जोखिममा परेका र एचआइबी सङ्क्रमित बालबालिकाको लागि भरपर्दो सामाजिक सुरक्षा प्रदान गर्न सामाजिक संस्थाहरू समेत परिचालन गर्ने व्यवस्था मिलाइएको छ असहाय व्यवहारिसे सङ्क्रमित र आश्रयहीन लगायत सबै सहयोगपेक्षीको आश्रय संरक्षण र हेरचाह गर्दै दे। देशलाई सडब मानव मुक्त राख्ने प्रबन्ध मिलाइएको छ भौतिक पूर्वाधार अपाङ्ग मैत्री बनाइनेछ अपाङ्गता भएका व्यक्तिको मनोबल बढाउन शिक्षा स्वास्थ्य रोजगारी र सामाजिक गतिविधिमा सम्मानजनक पहुँच स्थापित गरिनेछ दृष्टिविनले प्रयोग गर्ने सेतो छडी र ब्रेल लिपिका पाठ्यक्रम निशुल्क उपलब्ध गराइनेछ साङ्केतिक भाषाको विकास तथा अनुसन्धानलाई प्रोत्साहित गरिनेछ शहीद तथा द्वन्द पीडित परिवारलाई राज्यको तर्फबाट संरक्षण प्रदान गर्दै लोकतान्त्रिक आन्दोलनका घाइतेलाई स्वरोजगार मूलकी विकाससहित सामाजिक सुरक्षाको दायरामा ल्याइनेछ सबै श्रमिक तथा कामदारलाई सामाजिक सुरक्षाको दायरामा ल्याउन सबै प्रतिष्ठानलाई सामाजिक सुरक्षा कोषमा सूचीकृत हुन प्रोत्साहित गरिनेछ योगदानमा आधारित निवृत्तिभरणको मौजुदा व्यवस्थामा नसमेटिएका राष्ट्र सेवकलाई यसको दायरामा ल्याउन अवकाशको सञ्चालन सम्बन्धी मौजुदा कानुनमा संशोधन गरिनेछ भूमिहीन दलित पहिचान गरी बसोबासको लागि आवश्यक जमिन उपलब्ध गराइनेछ दलित समुदायका जन दलित समुदायलाई जनता आवास कार्यक्रम नवीन प्रविधिमा आधारित शिल्प उत्थान परम् परम्परागत सिपको आधुनिकीकरण शिक्षा स्वास्थ्य एवं सरसफाइमा सहज पहुँच जातीय भेदभाव र छुवाछुत विरुद्धको चेतनामूलक कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु आगामी वर्षभित्र गरिब घर गर परिवार सर्वेक्षणबाट पहिचान भएका घर परिवारलाई स्थानीय तह मार्फत राज्य सुविधा परिचय पत्र वितरण कार्य सम्पन्न गरिनेछ बाँकी घर गर परिवारको सर्वेक्षणको कार्य आगामी वर्ष सम्पन्न गरी परिचय पत्र वितरण गरिनेछ